भारतीय विज्ञान संस्था बेङ्गलोरबाट 4 वर्षीय अध्ययन पुरा गरेर म काठमाडौँ फर्कदै थिएँ। दिउँसोको ठिक 4 बजे जेटियरले त्रिभुवन विमानस्थल अवतरण गर्दा गर्दै म अति नै हर्षित मुद्रामा थिएँ। मेरो स्वागतका लागि बुबा विमानस्थल आउनुभएको थियो, त्यसैले हतार हतार विमानबाट निस्केर उहाँसँग भेट गरे। तर हाम्रो रमाइलो भेटघाटले पनि उहाँको मुहारमा त्यति धेरै खुसीका लहरहरू भने देखा परेका थिएनन्। बुबाको मुख्य पेसा राजनीति थियो, त्यसैले उहाँ पटक पटक मन्त्री बन्नुभएको थियो। वर्णाश्रम व्यवस्था भएको मुलुकमा साम्यवादको चुचुरो पुग्न सकिन्न भन्ने उहाँहरूलाई राम्रै हेक्का थियो। तैपनि झुटको खेती गरेर लाटो देशको गाँडो तन्नेरी बन्दै घरिघरि शक्तिशाली मन्त्री भइरहनु भएको नेपाली इतिहासमा थियो। उहाँले राजनैतिक अनुभव मात्र बटुल्नु भएको थिएन, पुतली सडक, बानेश्वर, महाराजगंज, भैँसी पार्टीमा गरेर 4-4 वटा घरहरू पनि खरिद गर्नुभएको थियो। अझै मोरङ, सुनसरी, झापामा प्रशस्तै जग्गा जमिन पनि किन्नुभएको थियो। तर सावक चरीको बच्चा जस्तो तरल नेपाली राजनीतिले भविष्यमा पर्न सक्ने असम्भवतालाई मध्यनजर गर्दै काठमाडौँका सबै घरहरू आमा, दाजु र मेरो नाममा दर्ता गरिदिनु भएको थियो। हाम्रो पुर्ख्यौली घर पूर्वी पहाडको खार्पा भन्ने ठाउँमा पर्थ्यो। म खार्पा कहिल्यै पुगेको थिइनँ, यद्यपि हाम्रो पुर्ख्यौली घरको विषय प्रशस्त सुनेको थिएँ। तत्कालीन समयमा हामी बिर्ताका मालिक र वरिपरिका बस्तीका बिर्ताका रैती थिए। बिर्ताका मालिक भएकाले भारत, बेलायत वा अमेरिका पढ्नुपर्छ भन्ने ज्ञान जिजु बराज्यूबाट बुबाले चाल पाउनुभएको थियो। त्यही भएर बुबाले मलाई भारत र दाजुलाई बेलायत पढ्न पठाउनु भएको थियो। दाजुले सबैभन्दा पहिले इटन कलेजमा अध्ययन गर्नुभएको थियो, जहाँ बेलायत लगायत संसारभरिका राजपरिवारका सदस्यहरू र कुलीन वर्गका सन्ततिहरूले मात्रै अध्ययन गर्न अवसर पाउँदथे। त्यहाँ पढेका 20 जना विद्यार्थीहरू त बेलायती प्रधानमन्त्रीको जागिर खाइसकेको इतिहास छ। बुबाले पनि निकट भविष्यमा नेपालको प्रधानमन्त्री बनाउने उद्देश्यले दाजुलाई इटन कलेजमा पढ्न पठाउनु भएको थियो। इटनको 2 वर्षपछि दाजु अक्सफोर्ड युनिभर्सिटीमा जानुभयो र बेलल कलेज अक्सफोर्डमा राजनीतिशास्त्र, दर्शनशास्त्र, अर्थशास्त्र, पिपिई पढ्न थाल्नुभयो। दाजु पहिलो वर्षको विद्यार्थी प्रेसर हुँदा हाम्रो परिवारमा ठूलो घटना घट्यो। 9 विषयको ओह्रालोको बेगमा झरेको ट्रकले किचेर मम्मीले यात्रा गरिरहनु भएको नयाँ मर्सिडिजलाई कच्याकुचुक एक पक्का बनाइदियो। त्यही घटनामा पनि मेरी ममतामयी माता र चालकको घटनास्थलमै मृत्यु भयो। त्यस दुर्घटनालाई नेपाली छापाहरूले पापधुरीबाट करायो भन्ने समाचारको हेडलाइन नै बनाइदिए। त्यस्तो विषम परिस्थितिमा नेपाली अखबारहरूले बुबालाई भ्रष्टाचारीको मुख्य नायकीको बिल्ला भिराइदिए। जुन घटनाले परेको मानसिक घात प्रतिघातले दाजुले परिवारसँग सधैँका लागि सम्पर्क विच्छेद गर्नुभयो। म बेङ्गलोरबाट फिरेको 1 हप्ता भइसकेको थियो। बुबा हरेक दिन जसो राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्थ्यो। घरमा मम्मी नभएपछि मलाई घर घर जस्तो नभएर मसानघाट जस्तो लाग्न थालेको थियो। अझै बिहान बेलुका फोनमा बोलिरहने दाजुले सम्पर्क विच्छेद गर्नुभएपछि झन् घरको बयान गरेर साध्य नै थिएन। फोहोर, धुलो र धुवाको कोलालमय बानेश्वरको एक बेलुकी बुबाले मलाई बैठक कोठामा बोलाउनु भयो। छोरी, तिम्रो जिन्दगीको सबै काम थाँती राखेर दाजुको खोजी गर्न बेलायत जाऊ। अचानक बुबाको त्यस्तो कुरा सुनेपछि म कि कर्तव्य विमूढ बने, जुन काम मेरा लागि त्यति सहज थिएन, किनभने म पहिले बेलायत कहिल्यै पनि पुगेकी थिइनँ। लन्डन, बर्मिङ्गम, म्यान्चेस्टर र लिभरपुल जस्ता ठुला सहरहरूमा मेरो दाजु कहाँ र कसरी खोज्ने होला भन्ने मनभित्र अनेकौँ शङ्का उपशङ्काहरू उब्जिरहे। तर श्रीमती र छोराको न्यानो मायाबाट वञ्चित हुनुभएको बुबाको विचारलाई मैले सहजै नकार्न भने सकिनँ। त्यसैले बुबा हस् म बेलायत जानका लागि तयार छु भन्दै
बैठक कोठाबाट बाहिर निस्किए। 17 जुलाई 2015 का दिन म त्रिभुवन विमानस्थलतर्फ लागे। राष्ट्रको उपप्रधानमन्त्रीको छोरी भएको नाताले विमानस्थलको विशिष्ट कक्षाको सुविधा प्रयोग गर्ने सौभाग्य पाएकी थिएँ। त्यस दिन पनि सदाझैँ वरिष्ठ भिआइपी बनेर अध्यागमनका कर्मचारीहरूलाई छिचोल्दै सरासर माथिल्लो तलामा पुगेकी थिएँ। बुबा शक्तिमा आउनुभएदेखि विमानमा मित्तव्यापी कक्षा पनि चलाउन छाडिसकेकी थिएँ। त्यसैले त्यस दिन पनि कतार एयरलाइन्सबाट दोहा हुँदै फर्स्ट क्लासमा लन्डन जाँदै थिएँ। हृदयभरि पीरको बोझ बोकेकी भए पनि बिस्तारै हिँड्दै गएर विमानभित्र बसेँ। अनि विमान बसिन्जेल डबल एस अथवा सुसी र स्याम्पेनहरू पिइरहेँ, किनभने केही वर्ष यता मोएट एन्ड सनसँग मैले अगाड प्रेम गाँसेकी थिएँ। दोहामा करिब 7 घन्टाको यात्रापछि विमान हित्रो विमानस्थलमा अवतरण भयो। विमान अवतरण हुने बित्तिकै परिचालिकाले स्थानीय समय बिहान 7 बजेको ध्वनि प्रसारक यन्त्रबाट जानकारी गराइन्। अध्यागमनबाट बाहिर निस्किएपछि एउटा ट्याक्सी समातेर सिधै डोरचेस्टरतर्फ लागे। ब्रुनाईका राजा सुल्तानको प्रतिष्ठित होटल डोरचेस्टरमा बस्ने सपना धेरै अगाडिदेखि बुनेकी थिएँ, जुन सपना त्यस दिन मेरा लागि विपनामा परिणत भयो। डोरचेस्टर लन्डनको 2 दिन बसाइपछि मार्लिभन रेल स्टेसनबाट अक्सफोर्डतर्फ लागे। द ओल्ड बैङ्क होटल अक्सफोर्डको केही दिन मेरा लागि घर जस्तै भएको थियो। सोमबार बिहान 10 बजे युनिभर्सिटी बेलल कलेजमा पुगेकी थिएँ। आगन्तुक कक्षामा पुगेर त्यहाँ अध्ययनरत मेरा दाजु 2 वर्ष यता पारिवारिक सम्पर्कमा रहेका छैनन् भनेर सूचना दिए। रिसेप्सनमा कार्यरत मार्था डेभिसले मेरो कुरा सुनेर एकछिन छक्क परिन्। दाजुको अवस्था ठिकै त होला भनेर उनले जिज्ञासा गर्दै जिसस क्राइस्ट भन्दै भगवान्सँग प्रार्थनासम्म गर्न भ्याइन्। सायद अहिलेसम्म ठिक नभएको भए नराम्रो समाचार सुनिसकिन्थ्यो होला भन्दा मेरा आँखाहरू धमिला धमिला भए। रुमाल निकालेर एकछिन आँखालाई छोपेँ। केही बेरपछि दाजुलाई पढाउने प्राध्यापक सर जुलियन मार्फीसँग भोलि बिहान 10 बजे भेटघाट गर्ने समय उनीले नै बन्दोबस्त मिलाइदिइन्। मार्थासँग बिदा भएपछि सिधै कलेजबाट निस्केर अक्सफोर्ड इन्भेस्टिगेट्सको कार्यालय हाई स्ट्रिटतर्फ लागेँ। मैले दाजुको एउटा तस्विर साथैमा बोकिरहेकी थिएँ। तिनै तस्विर देखाएर अक्सफोर्ड इन्भेस्टिगेट्सको निजी जासुस रोबर्ट कपुरसँग केही कुरा बुझ्न थाले। तर रोबर्टले मेरो पुरै अन्तर्वार्ता लिन सुरु गरे। नाम शरद कुमार, पेसा विद्यार्थी, उमेर 24, उचाइ 170 सेन्टिमिटर, बड गौगोरो, भाषा नेपाली र अङ्ग्रेजी। रोबर्टले मेरो व्यक्तिगत जिन्दगी र पारिवारिक पृष्ठभूमिको विषयमा पनि खुबै चासो लिएर मेरो पूर्ण विवरण माग्यो। मैले भारतीय विज्ञान संस्थान बेङ्गलोरमा स्नातक गरेकी हुँ। मेरो बुबा पहिलोपटक नेपालमा मन्त्री भएर राष्ट्र सेवा गरेका छन् भनेर बुबा मन्त्री भनेको सुनेपछि उसको मुहार मेरो नयनबाट बिस्तारै हटायो। केही बेर कोठाको पर्खालतिर क्वारक्वारती हेऱ्यो, जसले गर्दा ऊप्रति मेरो हल्का शङ्का उत्पन्न भयो। के तपाईँ मेरो दाजु कहाँ छन् भनेर पत्ता लगाउन सक्नुहुन्छ? मैले विनम्रतापूर्वक रोबर्टलाई सोधेँ। मलाई थाहा छैन, तैपनि म 100% कोसिस गर्नेछु। अनुहार बिस्तारै मतर्फ फर्कायो। त्यति बोलिसकेर केही बेर चुपचाप बसिरह्यो, अनि लामो लामो सास तानेर फेरि बोल्न थाल्यो। के तिम्रो बुबा जलस्रोत मन्त्री पनि हुनुभएको थियो? हो, तर किन? आश्चर्यचकित हुँदै मैले प्रतिप्रश्न गरेँ। किनभने जलस्रोत मन्त्रालयमा असाध्यै भ्रष्टाचार हुने कुरा मैले नेपाल पुग्दा सुनेको थिएँ। हुन त 2 दशक यता मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रयत्न जारी थियो। मेलम्चीको नाममा हुने भ्रष्टाचारको विषयमा रोबर्टलाई पनि राम्रो ज्ञान रहेछ। त्यसैले म केही बेर चुपचाप बसेँ। त्यसपछि राष्ट्रको बाँकी बेजेत सुन्न मलाई त्यति उचित लागेन। उसलाई फेरि भेट्ने बाचा गर्दै म त्यहाँबाट बिदा मागेर हिँडेँ।
तर नेपालमा हुने भ्रष्टाचारको विषयमा बेलायती जनतालाई सम्म थाहा हुने रहेछ भनेर मेरो मनभित्र हल्का त्रास उत्पन्न भइरह्यो। भोलि बिहान 10 बजे प्राध्यापक सर जुलियन मर्फीसँग मेरो भेट भयो। उहाँले कुमार राम्रो विद्यार्थी भए तापनि पिपिई उसका लागि अलिक गाह्रो विषय पर्यो, जसले गर्दा बिचमै युनिभर्सिटी छाडेर हिँडेको कुरा उहाँले मलाई बताउनु भयो। तर दाजु अक्सफोर्ड छाड्नु अगाडि अन्तिम भेटमा लिभरपुलतिर जान्छु भनेको कुरा उहाँले सुनाउनु भयो। प्राध्यापक मर्फीलाई भेटेको भोलिपल्ट मैले अक्सफोर्ड छाडेँ। बिहान 11 बजे लिभरपुलको लाइम स्ट्रिट रेल स्टेसनमा पुगेँ। त्यति ठुलो सहरमा दाजुलाई कसरी फेला पार्ने होला भनेर मनभित्र अनेकौँ कौतुलता र प्रश्नहरू बर्सिरहेका हुन्थे। यदि दाजुसँग भेट हुन सकेन भने बुबालाई के भन्ने होला? त्यो प्रश्न मेरो हृदयमा पारेको गाँठो घरिघरि बल्झँदा सास फेर्न मलाई गाह्रो पर्दथ्यो। रेल स्टेसनबाट निस्केर केही बेर यताउता हिँडे। नजिकै रहेको हिल्टन लिभरपुलमा 2 दिनका लागि कोठाको आरक्षण गरे। अनि दिनभर सहरमा अति नयाँ एवं प्रतिष्ठित व्यापारी क्षेत्र एलवानको राम्रो नजर लगाए। बेलुकी फख बिटल्सका नर्वेजियन वुड गीत गाउने पर्यटकहरू सँगसँगै म्याथ्यु स्ट्रिटको भट्टी पसल चाहिरहे। अन्तत यु नेभर वाक एलोन गीत गाउने लिभरपुल फुटबलका अन्धो भक्तहरूसँग केही बेर मिसिएर जाँड बिएर मैले त्यहाँ समय खर्च गरेँ। अर्को दिन होटलमा ब्रेकफास्ट खाँदै थिएँ। अध्ययन गर्न आउनुभएको तर अहिले हराउनु भएको दाजुको खोजी गर्न हिँडेको वेदना बियारालाई सुनाएँ। उनले नजिकै रहेको सेन्ट जोन मार्केट जाने सल्लाह दिइन्। उनको सल्लाह बमोजिम म त्यहाँ पुगेँ। केही बेर मार्केटको परिक्रमा गरेँ। माथिल्लो तलामा रहेको शौचालय प्रयोग गर्दै जाँदा शौचालयमा सफा गर्ने मानिससँग मेरो हल्का परिचय भयो। उसको नाम म्यानोल र उनी बार्सिलोनाका थिए। मैले झोलाबाट दाजुको फोटो निकालेर यो मानिसलाई कतै देख्नुभएको छ भनेर उसलाई एकपटक सोधिहेरेँ। उसले फोटोलाई एक झलक हेऱ्यो। ए, कुमार रहेछ। ऊ पहिले यहाँ नजिकै फिलिप्स फलफुल पसलमा काम गर्थ्यो। उसको भनाइ सुनेर म तरङ्गित भएँ। अचानक मेरो टाउको फुलिएर आयो। केही बेर टोलाएर उसको मुहार राम्ररी पढ्न थालेँ। मेरो पछि पछि आउनुहोस्, उसको भनाइ राम्ररी हावा मिसिन नपाउँदै म उसको झन् नजिक पुगेँ। ऊ मेरो अघि अघि र म उसको पछि पछि फलफुल पसलको मालिक एलेक्स फिलिप्सको दोकानमा पुग्यौँ। त्यहाँ पुगेर म्यानुअल एलेक्ससँग एकछिन घानगुन कुरा गर्यो। म्यानुअलको कुरा सुनेपछि एलेक्सले मसँग बोल्न थाल्यो। कुमारले हाम्रो पसलमा 2 महिना जति काम गरेको थियो, तर एउटी स्कटिस केटी साथी बनाएर उतै स्कटल्यान्डतर्फ लाग्यो। एडिनबर्गको एउटा नेपाली रेस्टुरेन्टमा काम गर्छ भन्ने सुनेको थिएँ। त्यो पनि 1.5 वर्ष जति भइसक्यो। भोलिपल्ट लाइम स्ट्रिट स्टेसनबाट रेल समातेर दिउँसोको 4 बजे वेर्ली ट्रेन स्टेसन एडिनबर्ग पुगेँ। रेलबाट झरेर स्टेसनको नजिकै रहेको बालमोरल होटलमा एउटा कोठाको बन्दोबस्त मिलाएँ। होटलमा बेलुकी खाना खाने क्रममा नेपाली रेस्टुरेन्ट कहाँ पर्छ भनेर पुलिस बेहरासँग सोधेँ। खै, त्यति धेरै मलाई पनि थाहा छैन, तर 110 मर्निङ साइड रोडमा एउटा छ भन्ने मैले सुनेकी थिएँ। खाना खाइसकेपछि समय कटाउन बालमोरलको बारभित्र छिरेँ। बार ज्यादै सुनसान थियो। आरामदायी सोफामा बसेर थोरै स्कटिस सिङ्गल माल्टा मगाएँ। अनि त्यही आनन्ददायक कोठामा बसेर सिङ्गल माल्टाको चुस्कीले मेरा सारा दुःखहरू भुल्ने प्रयत्न गर्न थालेँ। अचानक भित्ताको पर्खालमा एउटा हृदय स्पर्शी अङ्ग्रेजी गीत बज्न सुरु भयो। बाटो लामो छ, असङ्ख्य घुम्तीहरू छन्, त्यसले कहाँ पुर्याउँछ कसलाई थाहा होला, तर म शक्तिशाली छु, उहाँलाई बोक्न सक्छु। उहाँ त्यति गरौँ छैनन्, किनभने उहाँ मेरो दाजु हो। उहाँ मेरो दाजु हो। द हुलिजको त्यो कर्णप्रिय तर अति दुखित गीतले सिङ्गल माल्टा समातिरहेका मेरा हातहरू थरथर कापे। गीत सुनेर
मेरो हृदय अनायासै छिया छिया बन्न पुग्यो। हातमा भएको घडीलाई एक झलक निहालेर हेरेँ। समय बेलुकीको 9 बज्न लागेको थियो। त्यसरी हाते घडीलाई हेर्दा मलाई दाजुको याद झनै धेरै सतायो, किनभने बाबा र मम्मीको विवाह भएको 25 वार्षिक उत्सवको अवसरमा दाजुलाई सब मरिनर र मलाई डेट जस्ट 2 रोलेक्स घडीहरू मम्मीले स्विजरल्यान्डबाट ल्याइदिनु भएको थियो। तर विधिको विडम्बना, मम्मीलाई पहिले नै यस धरतीबाट सधैँ सधैँका लागि विदा गरिसकेको थियो। दाजुलाई खोज्दा खोज्दै स्कटिस माटोमा भौतारिँदै म हिँडिरहेकी थिएँ। मध्य जुलाई सूर्यास्त एडिनबर्गको डाँडाको पुरानो दरबारबाट बिस्तारै बिस्तारै विलीन हुँदै गइरहेको थियो। होटेलको झ्याल बाहिर प्रिन्सेस स्ट्रिमको स्कटिस पहिरन किल्ट लगाएर पाइप बजाउँदै नाच्दै गरेका एकजना फुर्तिलो स्कटिसलाई देख्दा ऊ कति सुखी जिन्दगी गुजारिरहेका छन् भनेर मलाई यदाकदा भान पर्दथ्यो। मैले निकै लामो समयसम्म उसलाई निहालेर हेरिरहेँ। जति जति उसको पाइपले सङ्गीत फेर्दै जान्थ्यो, एडिनबर्गको समयले मलाई उजाड उजाड बनाउँदै लान्थ्यो। भोलि दिउँसो एउटा ट्याक्सी समातेर मर्निङ साइडको रोडतर्फ लागेँ। यदि दाजुसँग भेट भइहाल्यो भने पहिलो भेटमा मलाई के भन्ने हुन् भनेर मनभित्रै थोरै त्रास पनि उत्पन्न भइरह्यो। दिउँसोको ठिक 12:30 म रेस्टुरेन्टको ढोका अगाडि पुगिसकेकी थिएँ। ढोकाबाट भित्र छिरेपछि केही बेर त्यहीँ उभिरहेँ। मेरो सिधै अगाडि टेबलमा 4 मानिसहरूले खाना खाइरहेका थिए। म ढोका छेउमा उभिरहेको देखेर टक टक हिल पड्काउँदै एकजना स्कटिस युवती मेरो नजिकै आइन्। हेलो, कतिजना हुनुहुन्छ? थोरै मुस्कानसहित बेहराले मलाई सोधिन्। म मात्र एकजना हो, छोटो उत्तर फर्काएँ। यतै बस्नुहोला। एउटा हातले कुर्सी तानेर तिनी कुर्सीमा बस्ने मलाई सङ्केत गरिन्। उनको एउटा हातमा मेनु थियो। म कुर्सीमा बस्ने बित्तिकै थपक्कै मलाई मेनु दिइन्। मैले मेनु नहेरी कृपया मलाई एक गिलास घरेलु सेतो वाइन ल्याइदिनु होला। मध्याह्नको प्रचण्ड गर्मी थियो, त्यसैले सेतो वाइन मगाएँ। वाइन हल्लाउँदै हल्लाउँदै उनी मिलिक्कै आइपुगिन्। ठिक त्यही बेला मुख्य ढोकाबाट टिङ टिङ आवाज आयो। एक जोडी स्कटिस बुढाबुढी रेस्टुरेन्टभित्र छिर्दै गरेको त्यो दृश्य देखियो। उनी हतार हतार त्यही ढोकातर्फ लागिन्। म सुस्तरी वाइनको चुस्की लिन थालेँ र भित्तामा सजिएको बेडामाको भिक्टोरिया क्रस विजेता गोर्खाली सिपाहीहरूको तस्विर गौरवताका साथ निहालिरहेँ। केही क्षणमा खानाको अर्डर लिन उनी मेरो सामु आइपुगिन्। मैले सिख कबाब र चिकन जाल फ्रेजी, बासमती राइस, गार्लिक नान बगाएँ। खानाको अर्डर गरेपछि थोरै मौकाको फाइदा लिन खोजेँ। झोलाबाट दाजुको फोटो निकालेर उनलाई देखाउँदै के उहाँलाई कतै देख्नुभएको छ कि भनेर सुस्तरी सोधेँ। फोटो हेरेपछि उनी थोरै जस्किन्। त्यसपछि मधुर स्वरमा बोल्न सुरु गरिन्। कुमार, ऊ मेरो श्रीमान हो। अनि तपाईँ को हो? म उसको बहिनी हुँ। तर उसले मेरो बहिनी पनि यहाँ छिन् भनेर मलाई अहिलेसम्म भनेको थिएन। ए हो, अनि खोइ दाजु कता हुनुहुन्छ? एक हप्ता छुट्टी मनाउनका लागि मार्लोक स्पेन जानुभएको छ। मैले धेरै धेरै धन्यवाद भने त्यसपछि उनी बिस्तारै हिँड्दै बारतिर गइन्। दाजु खोज्दै हिँडेकी थिएँ, अचानक मेरी विदेशी भाउजूसँग भेट भयो। त्यसैले दिलमा थोरै भए पनि खुसीका लहरहरू पलाएर आए। तर भाउजूले मलाई किन थोरै सङ्कालो दृष्टिले हेरिरहनु भएको जस्तो लाग्यो। केही बेरमा भाउजूले खाना ल्याइदिनु भयो। खाना खाइसकेपछि अर्को हप्ता दाजुसँग भेट्न आउने बाचा गर्दै म त्यहाँबाट बिदा भएर निस्केँ। मेरो स्कटल्यान्डको बसाइ फेरि एक हप्ता लम्बियो। त्यसैले मैले स्कटल्यान्ड घुम्ने विचार गरेँ। स्कटल्यान्डका धेरै ठाउँहरू घुमेँ। सोमबारको दिन स्कटल्यान्डको आकाश रोइरहेको थियो। दिउँसो 12 बित्तिकै म रेस्टुरेन्टको ढोकाभित्र छिरेँ। तर त्यहाँ दाजु वा भाउजू दुवैलाई नदेख्दा म झसङ्ग झस्केँ। ढोकाभित्र छिरेर म केही बेर त्यहीँ उभिरहेँ। अर्की एकजना पातली बेहरा मेरो नजिक आइपुगिन्।
मैले मौकाको फाइदा उठाउँदै खै कुमार हुनुहुन्न भनेर प्रश्न गरे। मैले सोधेको प्रश्न सुन्ने बित्तिकै उनी कुमार भन्दै भान्सा कोठाभित्र छिरिन्। गर्ल्याममै उडेको मैलो सेतो ज्याकेट, कागजे ठूलो टोपी, मरणच्यासी अनुहार, धेरै दिनसम्म नकाटेको जताततै दाह्री नै जुगा, सहितको दाजुको दरिद्र हालत देखेर मेरा आँखाबाट सरर आँसु बहन थाले। सुक्क सुक्क गर्दै त्यसरी म रोएको देखेपछि बहिनी यहाँ रुनु हुँदैन भन्दै उहाँले मेरा हात तानेर हतार हतार किचनभित्र लानुभयो। किचनभित्र पसेपछि म केही बेर उहाँको तातो अङ्गालोमा बाँधिरहेँ। दाई, तपाईँले यो के गर्नुभएको? बहिनी, जीवनमा कसैले नपढेका धेरै लामा लामा कथाहरू छन्, त्यति बोल्नुभयो। मैले उहाँको हात समातिरहेकी थिएँ। मलाई त्यति बेला उहाँसँग बचपनमा खेलेका यादहरू आइरहेका थिए। हातका हस्तरेखाहरूमा बेसारे पोतिएर पुरै पहेँला पहेँला देखिन्थे। अझै नान पोल्दा डढेका हत्केलाका छाला र नङहरू देखेर मेरा आँसु झन् रोकिन सकेका थिएन। दाजुको त्यस्तो करुणामय र निराश मुहार हुन्छ होला भनेर मैले जिन्दगीमा कहिले सोचेकी पनि थिइनँ। तैपनि बेखुसी साथ सानो स्वर निकालेर बोल्न सुरु गरेँ। राष्ट्रको प्रधानमन्त्री बनाउने उबाहको सपनालाई स्कटल्यान्डको किचनमा तुवाउँदै हुनुहुन्छ। तपाईँलाई धन दौलत, मान सम्मान, इज्जत र प्रतिष्ठान कुन चिजको कमी थियो? किन बुबा र मलाई यसरी सजाय दिनुहुन्छ? मेरो कुरा सुनेर दाजु केही बेर भावुक बन्नुभयो। त्यसपछि बिस्तारै मुख खोल्नुभयो। मैले बुबाको रहर बमोजिम पढ्न सकिनँ। मम्मीको मृत्युपछि मेरो मन सम्य हुन सकेन, तर भाग्यले साथ दिएर जिनीसँग मेरो भेट भयो। उनैले मलाई जिउन बाध्य गराइदिन्। त्यसपछि हाम्रो एउटा छोरा पनि भयो बहिनी। अब म आफ्नो जिन्दगीसँग एकदम सन्तुष्ट छु। म जहाँ छु त्यहीँ रहन देऊ। दाजुको कुरा सुनेर म केही बेर अवाक बने। तपाईँलाई समस्या भएपछि नेपाल आउनु भए भइहाल्थ्यो नि, मैले त्यो निर्णय पनि गर्न सकिनँ। मलाई आमाको मृत्यु दुर्घटनाले भएको होइन, हत्या भएको हो भन्ने लाग्यो। त्यसको मुख्य कारक बुबा नै हुनुहुन्छ भन्ने पनि सोचे, किनभने देशका सबै जनताले उहाँलाई कुख्यात भ्रष्टाचारीको नाइके मानेको छ र म भ्रष्टाचारीको छोरा भएर नेपालमा एक सेकेन्ड पनि बाँच्न सक्दैनथेँ। त्यसको सट्टा स्वावलम्बी बनेर जे कमाउँछु त्यो खान्छु भन्ने सोचतर्फ लागेँ। अब तिमी पनि मलाई बोलिदेऊ र नेपाल फर्केर जाऊ। बुबालाई यस धरतीमा छैन भनेर सुनाइदेऊ। मलाई थाहा छ त्यो एकदम कठिन छ, तर त्यसैमा हामी सबैको बलो हुन्छ। दाजुको भनाइले केही बेर म धर्म सङ्कटमा परेँ। तिहारमा फुलमाला लगाइदिने दुखी चेलीलाई त्यति सजिलै कसरी भुल्न सक्नुभयो होला भनेर मेरो मुटु छिया छिया भयो। बुबाको सुन्दर सपना चकनाचुर भइसकेको उहाँको अनुहारबाट स्पष्ट हुन्थ्यो। त्यसपछि मैले एक शब्द निकाल्ने प्रयत्न पनि गरिनँ। उहाँले हामी सबैलाई माया मारिसक्नु भएको रहेछ, त्यसैले उनीहरूको सन्तान देखाउने रहरसम्म मलाई गर्नुभएन। उहाँसँगको भेटले केही बेर अगाडिसम्म धेरै खुसी थिएँ, तर मेरो खुसी त्यति धेरै लामो समयसम्म टिक्न सकेन। अन्त्यत दुखी भनेर रुमालले आँखा छोप्दै त्यहाँबाट निस्केर हिँडेँ। मर्निङ साइड रोड एडिनबर्गमा त्यसबेला झरी परिरहेको थियो। एकाधका मनस्थिति बनाएर सडकको किनारमा उभिएर एउटा ट्याक्सी पर्खिरहेकी थिएँ। एक रफ्तारले दकुरिरहेको कारको चक्काहरूले छेपेको पानीले मेरो सेतो जामामा रङ्ग्याइरहेका थिए। तैपनि म हलचल नगरी एक पागल झैँ उभिरहेकी थिएँ। 4,500 माइल टाढा नेपालबाट आएको एउटा अदृश्य मर्दको खोजीले तनाव थिए। झन् तिनै मर्दको फरक विचारले झन् ठुलो तनाव मलाई थपिदियो। भोलि बिहान सुटकेस गुडाउँदै एडिनबर्गको विमानस्थलतर्फ कतार एयरको ड्रिम लाइनरबाट सपनाको सहर दोहा जाँदै थिएँ। धवान मार्गले भिक्टोरिया 1 भन्ने सङ्केत दिँदै गर्दा कप्तान सुलेमान मोहम्मदले रोटेट भन्ने बेलामा मैले 30 मिटर माथि आकाशबाट दाजुको मनपर्ने सहर एडिनबर्गलाई जिन्दगीको अन्तिम पटक अविरल आँसुको धाराले विदाई गरिरहेँ। विमानले केही बेर सुस्तरी अङ्ग्रेजी जलपथ पार गर्न थाल्यो।
कुमार महल बानेश्वर हाइट पुगेर बुबाले के भन्ने होला भनेर ठूलो पीरमा थिए। विमान 33,000 फिट माथिको उचाइ लिइसकेको थियो। बेल्जियमको आकाशीय क्षेत्र पुग्दा नपुग्दै मैले दुईवटा स्याम्पेनका गिलासहरू रित्याइसकेकी थिएँ। आमा र छोराको नाममा भएको घर बेचेर मिना ट्रस्टमा राखिदिनु अनि तिनै ट्रस्टको नामबाट काठमाडौँमा भएका असहाय बुढाबुढी र बेसहारा बच्चाहरूलाई खाना खान दिनु, ताकि बुबाले प्रक्रिया मिलाएर भ्रष्टाचार गरेको कमाएको पैसा अन्तत जनताले नै उपयोग गर्न पाउन् भन्ने समाचार साधारण मानिससम्म जान सकोस् भन्ने दाजुको तिनी महान भनाइलाई सोच्दा सोच्दै म निद्रा देवीको शरणमा